को डिस्कस गरेको थियौँ, आज हामी अलिक भित्र गएर कुरा गर्छौँ है त। फर्स्टमा एउटा यस्तो छ, ल सुरु गरेँ है त मैले, एउटा इम्पोर्टेन्स अफ वाटर इन द प्लान्ट भन्ने चाहिँ फर्स्ट च्याप्टरमा वाटर रिलेसन भन्ने च्याप्टर हो यो हाम्रो फिजियोलोजीको। फर्स्टमा वाटर रिलेसन च्याप्टरभित्रमा इम्पोर्टेन्स अफ वाटर इन प्लान्ट भन्ने के हुन्छ त्यति मेरो आफै हेरेर आउने है। प्लान्टलाई किन वाटर चाहिन्छ, नेक्स्ट टाइम मैले यसो कसैले लेखेर मलाई मेसेन्जरमा पठाउन पनि सक्छु है। यो इम्पोर्टेन्स अफ वाटर इन प्लान्ट यो हेरेर आउने है आफैले। त्यस पछाडि हामीले अब डिफ्युजनको बारेमा पढौँ है। डिफ्युजन भनेको यसरी बुझ्दा हुन्छ, फ्युजन भनेको जोड्नु, डिफ्युजन भनेको टाढा टाढा जानु। कुनै पनि कुरा हामीले हायर कन्सन्ट्रेसन भएको कुरा कुनै पनि एउटा सोल्युसनमा हाल्यौँ भने त्यो कन्सन्ट्रेसन जहाँ हायर कन्सन्ट्रेसन छ त्यो हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसन भएको ठाउँसम्म पार्टिकल्सहरू मुभमेन्ट गरिराख्छ अन्टिल इट गेट इन इक्विलिब्रियम कन्डिसन है। सो डिफ्युजन भनेको चाहिँ के हो भने हामीले डिफिनेसन भन्दाखेरि द नेट मुभमेन्ट अफ मलिकुल्स फ्रम द रिजन अफ हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोअर कन्सन्ट्रेसन, यति हो डिभिजन सबैभन्दा सिम्पलेस्ट पार्ट हो। मुभमेन्ट अफ मलिकुल्स फ्रम रिजन अफ हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोअर कन्सन्ट्रेसन। सो मुभमेन्ट किन हुन्छ, मुभमेन्ट अकर्स ड्यु टु डिफरेन्स इन कन्सन्ट्रेसन ग्रेडियन्ट। कन्सन्ट्रेसन ग्रेडियन्ट एउटै हुन्छ भने मुभमेन्ट हुँदैन, इफ देयर इज डिफरेन्स इन कन्सन्ट्रेसन ग्रेडियन्ट देन ओन्ली मुभमेन्ट अफ पार्टिकल्स अकर्स। डिफ्युजनमा एउटा टर्म याद गर्नु, डिफ्युजिङ प्रेसर। डिफ्युजिङ प्रेसर भनेको प्रेसर एक्जर्टेड बाई डिफ्युजिङ आयन्स अर मलिकुल्स, द्याट प्रेसर विच इज एक्जर्टेड बाई डिफ्युजिङ आयन्स अर मलिकुल्स इज नोन एज डिफ्युजिङ प्रेसर। अब यसमा एउटा सर्ट डेमोन्स्ट्रेसन छ, यो एक्जाममा कहिले काहीँ 3 मार्क्समा आउन सक्छ है। त्यो 3 मार्क्समा आयो भने यति सर्ट लेखिदिनु, जहिले पनि प्र्याक्टिकलमा लेख्दाखेरि कुनै पनि फिजियोलोजिकल प्रोसेस लेख्दाखेरि फर्स्टमा अब्जेक्टिभ लेख्नुपर्छ, फर्स्टमा त थ्योरी लेख्नुपर्छ है। मैले यहाँ थ्योरी लेखेको छैन, थ्योरी भनेको डिफिनेसन लेखिदिने हुन्छ यसको। त्यसपछि अब्जेक्टिभ लेख्नुपर्छ किन गरिएको, अब्जेक्टिभ र टाइटल भनेको करिब करिब उस्तै उस्तै कुरा हो, 100% सिमिलर त होइन तर धेरै 99% सिमिलर कुरा है। त्यस पछाडि रिक्वायरमेन्ट्स लेख्नुपर्छ, प्रोसिजर लेख्नुपर्छ, रिजल्ट लेख्नुपर्छ, अनि त्यो रिजल्टलाई जस्टिफाई गर्नुपर्छ। रिजल्टमा हामीले जे देख्यो त्यही लेख्ने हो, अनि डिस्कसनमा चाहिँ किन देख्यो भनेर जस्टिफाई गर्ने है। लास्टमा प्रिकसनहरू लेख्न सकिन्छ। अब यसमा एउटा सानो डेमोन्स्ट्रेसन छ, त्यो डेमोन्स्ट्रेसनमा के गरेको छ भने एउटा बिकरमा वाटर लिएको छ है, प्योर वाटर। प्योर वाटर कुनै पनि सोल्युसन नभएको प्योर वाटर, एन्ड त्यो प्योर वाटरमा हामीले पोटासियम परम्याङ्गनेटको ड्रप केही ड्रप हाल्छौँ। पोटासियम परम्याङ्गनेट भनेको कस्तो कलरको हुन्छ भने यो चाहिँ पर्पल कलरको हुन्छ, यो एउटा डाई हो, डाई भनेको कलरिङ एजेन्ट। सो एउटा ड्रप अफ पोटासियम परम्याङ्गनेट हाल्यो भने के देखिन्छ भने जहाँ हालेको त्यहाँ पर्पल कलर देखिन्छ, नहालेको ठाउँमा पहिला वाटरको कलर हुँदैन, इट इज कलरलेस। अनि एकछिन कुद्दै गयो भने त्यो पर्पल कलर डिफ्युज हुँदै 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 जान्छ अनि होल वाटरमा डिफ्युज हुन्छ। सो कहिलेसम्म डिफ्युज हुन्छ भन्दाखेरि जबसम्म त्यो पर्पल कलर इक्वल्ली डिफ्युज हुँदैन। सो वेन अन्टिल इट डिस्ट्रिब्युटेड इभनली एन्ड बिकम सेम सेड अफ पर्पल कलर भनिन्छ क्या। सो वाटरभरि एउटै सेड अफ पर्पल कलर नदेखिन्जेलसम्म डिफ्युज हुन्छ, त्यो भनेको डिफ्युजन अकर्स अन्टिल इट गेट्स इन इक्विलिब्रियम कन्डिसन। यति हो यो अब यसको यो एक्सपेरिमेन्टको कुराहरू है। अब्जेक्टिभमा टाइटल लेख्ने, टु डेमोन्स्ट्रेट द फेनोमेना अफ डिफ्युजन। रिक्वायरमेन्ट्समा के के चाहिन्छ लेख्ने, बिकर वाटर अनि पोटासियम परम्याङ्गनेट। प्रोसिजरमा टेक अ क्लिन बिकर, फिल इट विथ वाटर एन्ड प्लेस अ यहाँ क्रिस्टल भनेर चाहिँ यहाँ ड्रप भनेर चाहिँ यहाँ ड्रप हालेको देखाएको छ, क्रिस्टल हालेको भनेर यहाँ लेखेको छ, त्यो ल्याङ्ग्वेजमा अलिक मिल्यो है। बिग क्रिस्टल अफ पोटासियम परम्याङ्गनेट अन वान साइड अफ बिकर, एउटा बिकरको एउटा साइडमा पोटासियम परम्याङ्गनेट हालेपछि द कलर स्टार्ट्स डिफ्युजिङ फ्रम द पोइन्ट है टु दि अदर पोइन्ट। यो पोइन्टमा चाहिँ के हुन्छ भने कन्सन्ट्रेसन ग्रेडियन्ट एकदमै धेरै हुन्छ। सो कन्सन्ट्रेसन ग्रेडियन्ट धेरै भएकोबाट कन्सन्ट्रेसन ग्रेडियन्ट थोरै भएको ठाउँमा डाई मुभ गर्छ, डाईको आयन मुभ गर्छ, पोटासियम परम्याङ्गनेटको आयन मुभ गर्छ। सो यो डिफ्युजनको डेमोन्स्ट्रेसन हो।
डिस्कसन में तुम्हें के लेख सकता है पोटासियम परमैंगनेट मूव फ्रम हायर रिजन अफ कंसंट्रेशन टू द लोअर रिजन अफ कंसंट्रेशन अंटिल इट गेट्स इन इक्विलिब्रियम कंडीशन। यो डिफ्युजन को ये जाना हो तिमी डिफ्युजन में यह भाग जानू पर्दन धीरे तो जानू पर्स एट फैक्टर जानू डिफ्युजन अब फैक्टर्स के इफेक्ट कर डिफ्युजन मोस्टली टेम्परेचर इफेक्ट कर यो मुभमेन्ट अफ मलिकुल्स भन्ने बित्तिकै के हुन्छ भने इनर्जीसँग रिलेटेड हुन्छ है। सो मुभमेन्ट अफ मलिकुल्स मुभिङ मलिकुल्सको इनर्जी भनेको काइनेटिक इनर्जी हो। सो अब यो टेम्परेचर बढाउने बित्तिकै के हुन्छ भने काइनेटिक इनर्जी बढ्छ मलिकुल्सहरूको मुभमेन्ट गर्ने मलिकुल्स मुभमेन्ट गर्ने इफिसियन्सी बढ्छ चाँडै चाँडै मलिकुल्स मुभ हुन्छ। सो टेम्परेचर बढ्दा डिफ्युजनको रेट बढ्छ किन बढ्छ भने टेम्परेचर बढ्दा काइनेटिक इनर्जी बढ्छ है। सेकेन्ड फ्याक्टर छ डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्स है। इट इज डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्स भनेको जुन पार्टिकल डिफ्युज गर्छ त्यसको डेन्सिटी। इट इज इनभर्सली प्रपोर्सनल टु दि स्क्वायर रुट अफ डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्स भनेको छ। यो चाहिँ एउटा ग्राम्स ल भनिन्छ यसलाई ग्राम्स ल पनि भनिन्छ। डिफ्युजन क्यापिटल डी भनेको डिफ्युजन डिफ्युजन रेट इज इनभर्सली प्रपोर्सनल टु दि स्क्वायर रुट अफ डिफ्युजिङ पार्टिकल्स स्क्वायर रुट अफ डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल है। जति साइज ठुलो भयो किनकि यो बिस्तारै बिस्तारै मुभ गर्छ अरे सानो चाँडै मुभ गर्न सक्छ ठुलोलाई मुभ गर्न धेरै टाइम लाग्छ ठुलो ठुलो डेन्सिटी धेरै भयो गरम पुरा मुभ गर्न टाइम लाग्छ नि। त्यो ग्राम्स ल भनिन्छ यो वाङ मासमा सोध्नु सक्छ वाट इज ग्राम्स ल भनेको ग्राम्स ल भनेको डेन्स डिफ्युजन इज इनभर्सली प्रपोर्सनल टु स्क्वायर रुट अफ डेन्सिटी है। अर्को डेन्सिटी अफ डिफ्युजिङ मिडियम भन्छ है पहिलेको डिफ्युजिङ पार्टिकल्स भयो अहिलेको डिफ्युजिङ मिडियम त्यसमा पनि उस्तै रिलेसन हुन्छ किनकि पानीमा र अलिकति जेली लाइक सब्सटान्स बनाइदियो भने पानीलाई अलि बाक्लो बनाइदियो भने त्यो बाक्लोमा मुभ गर्न अलिक गाह्रो हुन्छ। पानीमा तिमीले वान ड्रप कलर हाल्नु र दुधमा वान ड्रप कलर हाल्नुमा पानीमा चाँडै फैलिन्छ दुधमा कम फैलिन्छ किनकि दुधको डेन्सिटी बढी हुन्छ। सो यसको पनि डेन्सिटी इज इनभर्सली प्रपोर्सनल है। अर्को छ साइज अफ डिफ्युजिङ मेटेरियल्स। अब डेन्सिटी भनेको त गरम हुने कति गरम हुन्छ साइज भनेको मलिकुलको साइज। मलिकुलको साइज चाहिँ के हुन्छ नि लार्जर साइज अफ मलिकुल्स निड मोर इनर्जी है। लार्जर साइज अफ मलिकुल्स निड मोर इनर्जी टु मुभ सो दे डिफ्युज स्लोअर है। जति लार्जर साइज भयो मलिकुल्सको त्यति यसलाई मुभ गर्न गाह्रो हुन्छ। अघिको चाहिँ हेभी डेन्सिटी भनेको हेभियर त्यो चाहिँ साइज ठुलो हुनु। अब अर्को डिफ्युजन प्रेसर ग्रेडियन्ट है। डिफ्युजन प्रेसर ग्रेडियन्ट भनेको दुई ठाउँमा डिफ्युजन प्रेसर डिफ्युजन प्रेसर ग्रेडियन्ट भनेको दुई ठाउँमा तिनीहरूको कन्सन्ट्रेसन कति चेन्ज छ। कन्सन्ट्रेसन जति धेरै चेन्ज भयो जति धेरै डिफ्रेन्स भयो डिफ्युजनको रेट उति नै धेरै हुन्छ। कन्सन्ट्रेसनको जति थोरै फरक भयो तिनीहरूको डिफ्रेन्स जति थोरै छ डिफ्रेन्स थोरै हुने भनेको इक्विलिब्रियम कन्डिसनतिर पुग्न खोज्नु हो। डिफ्रेन्सै नहुनु भनेको इक्विलिब्रियम कन्डिसनमा पुग्नु हो। सो डिफ्रेन्स जति धेरै भयो के हुन्छ उनीहरूको डिफ्युजिङ रेट उति नै हाई हुन्छ है। अब डिफ्युजनको सिग्निफिकेन्स के हो एउटा ट्रान्सपिरेसन ट्रान्सपिरेसन भनेको वाटर लस गर्ने प्रोसेस बाई प्लान्ट डिफ्युजनबाट हुन्छ। एक्सचेन्ज अफ सिओ टू एन्ड ओ टू डिफ्युजनबाट हुन्छ। अनि त्यस पछाडि अस्मोसिस पनि एउटा डिफ्युजन हो। अस्मोसिसले डिफ्रेन्ट सोल्भेन्टहरू भित्र ल्याउँछ बाहिर फाक्छ सोल्भेन्टमा न्युट्रिएन्टहरू मिसिएको हुन्छ। अनि सर्ट डिस्टेन्स ट्रान्सलोकेसन अफ सब्सटेन्स कुनै पनि सब्सटेन्सहरू सर्ट डिस्टेन्समा ट्रान्सलोकेट गर्नु पऱ्यो भने डिफ्युजनबाट हुन्छ सेलभित्र डिफ्युजनबाट पनि हुनसक्छ टाढा टाढा त बोकेर लान सक्दैन। अनि डिफ्युजनले पोलिनेसनमा पनि हेल्प गर्छ किनकि डिफ्युजन भनेको पोलिनेसन भनेको कस्तो हुन्छ भने इन्सेक्ट्सहरूले गर्छ इन्सेक्ट्स पर्फर्म पोलिनेसन। इन्सेक्टले पोलिनेसन गर्नुको लागि फ्लावरमा आएर बस्नु पर्यो अनि फ्लावरले इन्सेक्टलाई एट्र्याक्ट गर्नको लागि डिफ्रेन्ट एरोमेटिक सब्सटेन्सहरू रिलिज गरिरहेको हुन्छ इयरमा। सो त्यही एरोमेटिक सब्सटेन्सले गर्दाखेरि इन्सेक्ट्सहरू फ्लावरमा आएर बस्छ। सो त्यो एरोमेटिक सब्सटेन्स एयरमा रिलिज हुनु भनेको डिफ्युजन हुनु हो है।
यो डिफ्युजनको कुरा हो. डिफ्युजन भनेको सबैभन्दा सिम्पल टपिक भयो. अब डिफ्युजन पछि अस्मोसिस. अस्मोसिसमा चाहिँ त्यही ध्यान दिनुपर्छ, कुराहरू बुझ्नुपर्छ है. अस्मोसिस भनेको चाहिँ अस्मोसिसमा फर्स्टमा बुझ्नुपर्ने कुरा के भने, अस्मोसिसको डिफिनेसनमा अस्मोसिस भनेको स्पोन्टेनियस नेट मुभमेन्ट अफ सल्भेन्ट मलिकुल्स है. अस्मोसिस भनेको मुभमेन्ट अफ सल्भेन्ट मलिकुल्स अलवेज. यसमा चाहिँ के हुन्छ भने अस्मोसिसमा चाहिँ सल्युट मुभ गर्न सक्दैन, किनकि त्यहाँ एउटा सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ. सेमी पर्मिएबल मेम्ब्रेन भनेको सल्युट मुभ नगर्ने तर सल्भेन्ट मुभ गर्ने है. सो अस्मोसिसको डिफिनेसन लेख्दाखेरि छुट्याउनु नहुने कुरा, द स्पोन्टेनियस नेट मुभमेन्ट अफ सल्भेन्ट मलिकुल्स थ्रु अ सेमी पर्मिएबल मेम्ब्रेन इन्टु द रिजन अफ हायर सोलुट कन्सन्ट्रेसन. सिम्पल डिफिनेसन है. यति यो याद गर्यो भने धेरै कन्फ्युजन हुन्छ पछि पछि पनि तिमीहरूलाई, सल्युटको कन्सन्ट्रेसन धेरै हो कि सल्भेन्टको कन्सन्ट्रेसन धेरै हो कि के हो के हो भन्ने हुन्छ. सो यति याद गर्ने यो सिम्पल टर्म है. एउटा सल्भेन्ट मलिकुल्सको मुभमेन्ट हुन्छ, अर्को सेमी पर्मिएबल मेम्ब्रेनबाट हुन्छ, अर्को हायर सोलुट कन्सन्ट्रेसनतिर हुन्छ. जहिले पनि अलवेज अकर्स टु दि हायर सोलुट कन्सन्ट्रेसन. सो हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसन, लो कन्सन्ट्रेसन टु हाई कन्सन्ट्रेसन भन्न थाल्यो भने सोलुटको हो कि सल्भेन्टको हो कन्फ्युज हुन्छ. सो यही एउटा टर्म याद गर्ने, हायर सोलुट कन्सन्ट्रेसनतिर मुभ हुन्छ है. यो किन मुभ हुन्छ, बिकज अलवेज सोलुसन टेन्ड टु बी इन इक्विलिब्रियम कन्डिसन. सो सोलुट मुभमेन्ट इज रेस्ट्रिक्टेड बाई सेमी पर्मिएबल मेम्ब्रेन, दस सल्भेन्ट मुभ्स है. नभए यो पनि डिफ्युजन हो, डिफ्युजनमा सकेसम्म सोलुट मुभ हुन्छ, सोलुट मुभ हुन सकेन भने सल्भेन्ट मुभ हुन्छ. अस्मोसिस टु टाइप्सको छ, इन्डो अस्मोसिस र एक्जो अस्मोसिस. इन्डो भनेको भित्रतिर हुने, एक्जो भनेको बाहिरतिर हुने. अब हाम्रो बायोलोजीमा सेलभित्र हेऱ्यो भने सेलभित्र पानी गयो भने इन्डो अस्मोसिस, सेल बाहिर पानी गयो भने एक्जो अस्मोसिस है. अनि अर्को छ अस्मोटिक सोल्युसनको टाइप छ, आइसोटोनिक सोल्युसन इक्वल कन्सन्ट्रेसन भएको सेलको बाहिर र भित्र, हाइपरटोनिक सोल्युसन भनेको जसको सोलुटको कन्सन्ट्रेसन धेरै हुन्छ. हाइपरटोनिक भनेको भित्र भए पनि बाहिर भए पनि सोलुटको कन्सन्ट्रेसन जहाँ धेरै हुन्छ त्यसलाई हाइपरटोनिक भनिन्छ, सोलुटको कन्सन्ट्रेसन जहाँ थोरै हुन्छ त्यसलाई हाइपोटोनिक भनिन्छ है. हाइपर भनेको माथि धेरै, हाइपो भनेको कम, आइसो भनेको इक्वल. अब यसमा अब तिमीहरूले एउटा बुझ्नुपर्ने कुरा छ, यसमा यसमा डिफ्रेन्ट टर्मिनोलोजीहरू छ, यो टर्मिनोलोजीहरू चाहिँ बुझ्नुपर्छ, ध्यान राख्नुपर्छ. यो बायोलोजिकल अघिको पेज लगाउनु सर, एकचोटि फोटो लगाउनु यो पेज. यस सर, यस एकछिन है सर. अनि म यो स्लाइड यसमा हाल्दैछु, तिमीहरूको यही च्याटमा हाल्दैछु, यहाँबाट झिक्जाने हुन्छ. हस् सर, जुमकै च्याटमा गएर हेऱ्यो भने त्यहाँबाट पनि झिकिन्छ है, डाउनलोड गर्न मिल्छ. अब यो बुझ्नुपर्ने कुरा छ है. यो चाहिँ बायोलोजिकल टर्ममा अस्मोटिक प्रेसर भनिन्छ, डिफ्युजन प्रेसर डिफिसिट भनिन्छ, अनि टर्गर प्रेसर भनिन्छ होइन. यसको केमिकल टर्म पनि छ, केमिकल टर्ममा चाहिँ वाटर पोटेन्सियलहरू भनिन्छ, अनि सोलुट पोटेन्सियल भनिन्छ, प्रेसर पोटेन्सियल भनिन्छ, उस्तै उस्तै कुरा हो. त्यो बायोलोजीमा यसरी कुरा गरिन्छ, अलिक भित्र डिटेलली केमिकलमा गयो भने त्यसरी कुरा गरिन्छ. पहिला म यो अस्मोटिक प्रेसर भनेको के हो बुझाउँछ है. अस्मोटिक प्रेसर भनेको यो एकदम यो कन्फ्युजिङ हुन्छ है दिदा. द प्रेसर द्याट क्यान बी डिफाइन्ड एज मिनिमम प्रेसर है. अस्मोटिक प्रेसर भनेको मिनिमम प्रेसर द्याट मस्ट बी एप्लाइड टु अ सोल्युसन टु हल्ट द फ्लो अफ सोल्भेन्ट मलिकुल्स. जस्तै कुनै सेलमा छ भने त्यो सेल वालमा एप्लाइड हुने, त्यो सेल मेम्ब्रेनमा एप्लाइड हुने प्रेसर, जुन प्रेसरले चाहिँ त्यहाँको सल्भेन्ट मुभ हुन दिँदैन, सल्भेन्ट मुभ हुन नदिने प्रेसर चाहिँ, मिनिमम प्रेसर चाहिँ अस्मोटिक प्रेसर भनिन्छ. जस्तै कि यहाँ हेऱ्यो भने यहाँ सेमी पर्मिएबल मेम्ब्रेन छ, यहाँ सोलुट धेरै छ, यहाँबाट सल्भेन्टहरू भित्र छिर्छ, यहाँबाट सोलुसन सल्भेन्ट भित्र छिर्छ, सोलुट धेरै भएछ होइन, सल्भेन्ट भित्र छिर्छ, माथिसम्म पुग्छ, भएन नि त माथिसम्म पुगेछ नि. अब कति प्रेसरले चाहिँ यसलाई इक्विलिब्रियम कन्डिसनमा ल्याएर राख्छ, मिनिमम प्रेसर. अब यहाँबाट यो भित्र, यो बाहिरबाट यहाँ भित्र पानी छिर्न नदिनको लागि यसको, किनकि दुईवटा कुराले असर गर्छ, यो पानी भित्र जाने बाहिर जानेमा एउटा सोलुटको कन्सन्ट्रेसनले असर गर्छ, अर्को प्रेसरले असर गर्छ. यहाँ सोलुट बढाइदियो भने
यसै पनि पानी भित्र जान्छ है, एउटा कुरा. अर्को प्रेसर, अब यहाँबाट प्रेसर बढाइदियो भने जता बाहिर प्रेसर बढाइदियो भने बाहिरबाट भित्र जान्छ शरीरलाई इग्नोर गर्दै है. अनि अब भित्र बढाइदियो भने भित्रबाट पानी बाहिर आउँछ, प्रेसरले दबाब दिन्छ नि. सो अस्मोटिक प्रेसर भनेको चाहिँ मिनिमम प्रेसर टु हल्ट द फ्लो अफ सल्भेन्ट. अब मिनिमम प्रेसर टु रेस्ट्रिक्ट द फ्लो अफ सल्भेन्ट, त्यसलाई अस्मोटिक प्रेसर भनिन्छ है. अर्को टर्गर प्रेसर भनिन्छ. टर्गर प्रेसर भनेको चाहिँ के हो भने सेलभित्र प्रोटोप्लाज्म हुन्छ. प्रोटोप्लाज्म भनेको प्राय धेरै यहाँको कन्स्टिट्युएन्स भन्ने सानो सानो मोलिक्युल्स हुन्छ. आरएनए डिएनए न्युक्लियस भनेको एकदमै सानो कुरा. यहाँ मोस्ट अफ दिन यो 95% भन्दा बढी यसमा वाटर हुन्छ. सो टर्गर प्रेसर भनेको चाहिँ के हो भने प्रेसर अफ वाटर एगेन्स्ट दि सेलवाल है. यो यहाँभित्र भएको यो प्रोटोप्लाज्मले वाटर भन्नु र प्रोटोप्लाज्म भनेको करिब उस्तै कुरा है, किनकि धेरै वाटर हुन्छ. यहाँ प्रोटोप्लाज्मले सेलवाललाई दिने प्रेसर भनेको टर्गर प्रेसर, यहाँ देखाइरहेको छ अब वाटर प्रेसर. अनि वालले यही प्रेसरको अगेन्स्टमा क्रिएट गर्ने प्रेसर भनेको वाल प्रेसर. टर्गर प्रेसर र वाल प्रेसर इक्वल हुन्छ. नर्मल्ले इक्वल भयो भने ब्रस्ट हुन्छ सेल. टर्गर प्रेसर बढी भयो भने सेल ब्रस्ट हुन्छ. कोही वाल प्रेसर बढी भयो कम भयो, टर्गर प्रेसर धेरै भयो भने सेल ब्रस्ट हुन्छ. वाल प्रेसर कम हुँदै हुँदैन, किनकि वाल प्रेसर भनेको टर्गर प्रेसरकै रियाक्सनमा जेनेरेट हुने प्रेसर. एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन भनेको जस्तै टर्गर प्रेसर भएन भने वाल प्रेसर बन्दैन. यो दुइटा इक्वेली हुन्छ. नर्मल्ली यो दुइटा इक्वेली हुन्छ. इक्वल भएन भने सेल बस्ट हुन्छ. अब अर्को छ यो मेन टर्म बुझ्नुपर्ने डिफ्युजन प्रेसर डिफिसिट भनेको है. डिपिडी भनिन्छ. डिपिडी भनेको के हो भने द एमाउन्ट बाई विच डिफ्युजन प्रेसर अफ वाटर अर सोल्भेन्ट इज लोवर देन द्याट अफ प्योर वाटर भनिन्छ है. जस्तो के हुन्छ भने प्योर वाटरमा डिफ्युजन प्रेसर धेरै हुन्छ भने चाहिँ त्यसमा अलिकति पनि सोल्युट हालिदियो भने त्यसको डिफ्युजन प्रेसर घट्छ है. प्योर वाटरमा अलिकति सोल्युट हालिदियो भने डिफ्युजन प्रेसर घट्छ, किनकि प्योर वाटरमा हामीले धेरै सोल्युट घोल्न सक्छौँ. त्यो सोल्युट मुभ हुने प्रेसरै त्यसमा एकदम कम हुन्छ. त्यसमा जति पनि डिफ्युज हुनसक्छ है, धेरै कुरा डिफ्युज हुनसक्छ. त्यसमा अलिकति सोल्युट हालिदियो भने त्यसमा ठाउँ नै हुँदैन. अलिकति सोल्युट हालेपछि के हुन्छ भने त्यो स्पेस कभर गरिहाल्यो, डिफ्युज हुने चान्सेस एकदमै कम अलिक कम भएर जान्छ. धेरै सोल्युट सेचुरेटेड सोल्युट हालिदियो भने त सेचुरेट भयो भने त डिफ्युजै हुन सक्दैन. सो डिफ्युजन प्रेसर अनि डिफिसिट भनेको छ यहाँ टर्म हेर्नु. यो डिफ्युजन प्रेसर डिफिसिट भनेको छ. डिफ्युजन प्रेसर भनेको डिफ्युज हुनलाई हुँदाखेरि मलिकुल्सले एक्जिस्ट गर्ने प्रेसर, अनि त्यो प्रेसर कतिले डिफिसिट हुन्छ. जति सोल्युट हाल्यो उति नै डिफिसिट हुन्छ. डिफिसिट भनेको घट्नु है. प्योर वाटरमा धेरै हुन्छ, अलिकति सोल्युसन भएको वाटर छ भने त्यसमा डिफ्युजन प्रेसर अझै घटेको हुन्छ. जति हामीले सोल्युसन एड गर्दै गयो, सोल्युट एड गर्दै गयो, उसको डिफ्युजन प्रेसर त्यति नै घट्दै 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 जान्छ है. यो डिफ्युजन प्रेसर डिफिसिट भन्ने टर्म याद गर्नु है. सो द एमाउन्ट बाई विच डिफ्युजन प्रेसर अफ वाटर अ सल्भेन्ट इन अ सोल्युसन इज लोवर देन अ प्योर वाटर है. वाटर मुभ्स फ्रम लोवर डिफ्युजन प्रेसर टु हायर डिफ्युजन प्रेसर डिफिसिट है. यो डिफिसिट भनेको चाहिँ डिफ्युजन प्रेसर भने होइन है. डिफ्युजन प्रेसर डिफिसिट भनेको कतिले ल्याग गर्छ, थोरै ल्याग गर्ने ठाउँ अनि यो धेरै ल्याग गर्ने ठाउँ. हायर डिफ्युजन प्रेसर डिफ्युज भनेको धेरै ल्याग गर्छ. लोवर डिफ्युजन प्रेसर डिफिसिट टु हायर डिफ्युजन प्रेसर डिफिसिटमा वाटर मुभ हुन्छ. अनि यसको फर्मुला छ, डिफ्युजन प्रेसर डिफिसिट भनेको अस्मोटिक प्रेसर माइनस टर्गर प्रेसर. अस्मोटिक प्रेसर जति हुन्छ अनि माइनस टर्गर प्रेसर, त्यति चाहिँ डिफ्युजन प्रेसर डिफिसिट हुन्छ. डिफ्युजन प्रेसर डिफिसिट भनेको अस्मोसिस मेजर गर्ने एउटा स्केल हो है. डिफ्युजन प्रेसर डिफिसिटले त्यहाँ कति अस्मोसिस हुन्छ भनेर हामीले मेजर गर्न सक्छौँ. एक कुरा अलिक केमिकलले भन्ने हो भने यहाँ छ वाटर पोटेन्सियल भन्ने छ, प्रेसर पोटेन्सियल भन्ने छ, सोल्युट पोटेन्सियल भन्ने छ है, तिनवटा टर्म. वाटर पोटेन्सियल भनेको चाहिँ टोटल पोटेन्सियल इनर्जी अफ वाटर है. सिम्पल छ, केही बुझेन भने यति लेख्दै हुन्छ. पोटेन्सियल भन्ने बित्तिकै पोटेन्सियल इनर्जी अफ वाटर अर
difference in potential energy between given water sample and pure water sample. यो भनेको नि डिफ्युजन प्रेसर डिफिसिट भनेको जस्तै है. डिफ्युजन प्रेसर डिफिसिटमा पनि प्योर वाटर भन्दा डिफ्युजन प्रेसर कतिले घटेको हुन्छ हाम्रो गिभन स्याम्पलमा, त्यो चाहिँ डिफ्युजन प्रेसर डिफिसिट भयो. यो चाहिँ प्योर वाटर भन्दा कतिले पोटेन्सियल घटेको हुन्छ, किनकि वाटरको मुभ हुने पोटेन्सियल पनि घट्छ नि. अलिकति सोल्युट एड हुने बित्तिकै स्पेस कम हुन्छ, वाटरको मुभमेन्ट हुने पोटेन्सियल पनि घट्छ है. अनि यसलाई अर्को तरिकाले डिफाइन गरिन्छ, फ्री इनर्जी पर मोल अफ वाटर मलिकुल इन अ सिस्टम. वाटर मलिकुलमा फ्री इनर्जी कति हुन्छ त्यो भनेकै पोटेन्सियल इनर्जी है. पोटेन्सियल इनर्जी भनेको वाटर मलिकुलमा हुने फ्री इनर्जी हो. अर इट क्यान बी डिस्क्राइब एज मेजर अफ हाउ फ्रिली वाटर मलिकुल्स क्यान मुभ इन पर्टिकुलर इन्भाइरोमेन्ट अर सिस्टम. कुनै पनि इन्भाइरोमेन्ट अर सिस्टममा वाटर मलिकुल्स कति सजिलै घुल्न सक्छ. सजिलो कसरी हुन्छ भने कन्सन्ट्रेसन एकदमै कम छ, प्योर वाटर छ भने धेरै सजिलो घुल्न सक्छ. प्योर वाटरमा सोल्युट हालियो भने अब अर्को हाल्ने सोल्युटको मलिकुल्सलाई डिफ्युज हुन अझै गाह्रो हुन्छ. जति सोल्युट इन्क्रिज हुँदै गयो वाटर पोटेन्सियल उति नै घट्दै जान्छ. सो वाटर पोटेन्सियललाई चाहिँ दुईवटा कुराले डिफाइन गर्न सकिन्छ, यसलाई फर्मुलामा क्यालकुलेट गर्न सकिन्छ. एउटा यो साई भनिन्छ, वाटर पोटेन्सियललाई साईले डिनोट गरिन्छ. साई इक्वल्स टु साई एस प्लस साई पी. साई एस भनेको सोल्युट पोटेन्सियल, साई पी भनेको प्रेसर पोटेन्सियल. पहिला सोल्युट पोटेन्सियल भनौँ है. सोल्युट पोटेन्सियल भनेको चाहिँ के हो भने कुनै पनि वाटरमा अर सोलुसनमा सोल्युट हाल्दाखेरि, एक चम्चा चिनी अथवा नुन हाल्दाखेरि त्यसको वाटर पोटेन्सियल कतिले घट्छ त, जतिले घट्छ त्यो चाहिँ सोल्युट पोटेन्सियल भयो. इट इज अलवेज नेगेटिभ भ्याल्यु, किनकि यो घट्छ नि. अलिकति डिफिसिट भने जस्तै है, कतिले डिफिसिट हुन्छ. एमाउन्ट अफ वाटर पोटेन्सियल रिड्युस ड्यु टु एडिसन अफ सोल्युट इज कल्ड सोल्युट पोटेन्सियल. अनि प्रेसर पोटेन्सियल भनेको चाहिँ हाइड्रोस्टेटिक प्रेसर टु विच वाटर इज सब्जेक्टेड. भनेको वाटर मुभ हुँदाखेरि कति प्रेसर लाग्छ त्यसलाई, त्यो प्रेसर चाहिँ प्रेसर पोटेन्सियल हो. मुभ हुँदाखेरि लाग्ने प्रेसर भनेको प्रेसर पोटेन्सियल भयो. सोल्युट पोटेन्सियल भनेको चाहिँ वाटर पोटेन्सियल द्याट इज डिक्रिज बाई एडिसन अफ सोल्युट, द्याट इज सोल्युट पोटेन्सियल. अब यसमा क्यालकुलेट गर्यो भने वाटर पोटेन्सियल इज इक्वल्स टु प्रेसर पोटेन्सियल प्लस सोल्युट पोटेन्सियल हुन आउँछ है. अब अर्को एउटा टर्म छ प्लाज्मोलाइसिस भन्ने. प्लाज्मोलाइसिस भनेको के हो भने वाटरबाट सेलबाट वाटर लस हुने प्रोसेस है प्लाज्मोलाइसिस भनेको. होइन, प्लान्ट सेल इज प्लेस्ड इन हाइपरटोनिक सोल्युसन. हाइपरटोनिक सोल्युसन भनेको सेलको भन्दा धेरै सोल्युट भएको सोल्युसनमा राख्यो भने द सेल हाइपरटोनिक सोल्युसन देन द सेल स्याक एक्जोस्मोसिस अकर भनेको त्यो देन द सेल स्याक एक्जोस्मोसिस भनेको चाहिँ सेलले सेलबाट एक्जोस्मोसिस हुन्छ. किनकि कन्सन्ट्रेसन ग्रेडियन्ट जहाँ धेरै छ त्यतातिर वाटर मुभ हुन्छ, सेलबाट वाटर मुभ हुन्छ. सेलबाट वाटर बाहिर मुभ भएपछि के हुन्छ भने प्रोटोप्लाज्म श्रिङ्क हुन्छ. सेलमा सबैभन्दा धेरै वाटर हुने भनेको प्रोटोप्लाज्म भित्र हो. सेल र सेल वालको बिचमा वाटर धेरै हुँदैन, हुँदै हुँदैन, प्रोटोप्लाज्ममा वाटर हुन्छ. अब प्रोटोप्लाज्मबाट वाटर लस गरेपछि के हुन्छ, यो श्रिङ्क हुन्छ. द श्रिङ्केज अफ प्रोटोप्लाज्म इज नन एज प्लाज्मोलाइसिस है. प्लाज्मोलाइटिस लाइसिसको तिनवटा स्टेज हुन्छ. एउटा टर्जिट भनिन्छ. टर्जिट भनेको चाहिँ फुल्ली वाटर इन्ट्याक्ट भएको, वाटर मजाले भएको, यो चाहिँ आइसोटोनिक सोल्युसन भयो भने, आइसोटोनिक सोल्युसन भयो भने युजल्ली के भने टर्जिट हुन्छ. हाइपरटोनिक सोल्युसन सेल इज, यो हाइपरटोनिक भनेको सेलभित्र चाहिँ हाइपरटोनिक है. सेलभित्र हाइपरटोनिक छ भने चाहिँ यो टर्जिट हुन्छ, सेल फुल्लिएर बस्छ. बाहिरबाट पानी भित्र आउँछ, जति आउन सक्छ आउँछ, अनि अस्मोटिक प्रेसरले यसलाई कन्ट्रोल गरे हुन्छ. सेलको यो इन्ट्याक्ट छ, जस्ताको त्यस्तै छ, एकदम फुल्लिएर बसेको छ भने त्यसलाई टर्जिट भनिन्छ. अनि
अलिअलि वाटर लस गरेको छ भने फ्लासिड भनिन्छ. वाटर त लस गर्यो तर यसले सेल वालसँगको कन्ट्याक्ट छोडेको हुँदैन है प्रोटोप्लाज्मले. अर्को थर्ड स्टेज चाहिँ के हुन्छ भने हाइपोटोनिक सोल्युसनमा लग्दा चाहिँ यो प्लाज्मोलाइसिस हुन्छ. एउटा टर्जिड भनेको इन्ट्याक्ट भएको, फ्लासिड भनेको स्ट्रिङ्क भएको, प्लाज्मोलाइज भनेको चाहिँ वाटरले सेल वालसँगको कन्ट्याक्ट छोडेको. यो एक्सट्रिमली एक्सट्रिमली यो एक्जोस्मोसिस भएको, वाटर केही पनि हुँदैन. टर्जिड चेनमा वाटर पोटेन्सियल जेरो हुन्छ. वाटर पोटेन्सियल जेरो भएपछि वाटरको मुभमेन्ट हुँदैन है. अनि त्यस पछाडि फ्यासिड सेलमा चाहिँ के हुन्छ भने वाटर पोटेन्सियल नेगेटिभ हुन्छ, पानी बाहिरबाट भित्र आउँछ. वाटर पोटेन्सियल नेगेटिभ भएपछि पानी बाहिरबाट भित्र आउन सक्छ. प्लाज्मोलाइज सेलमा चाहिँ एक्सट्रिमली नेगेटिभ हुन्छ, पानी बाहिरबाट भित्र एकदमै धेरै आउनुपर्छ. सरी, यो टर्म याद गर्ने, टर्जिड, फ्लासिड, प्लाज्मोलाइज. टर्जिड भनेको फुलेको, फ्लासिड भनेको ठिक्कको अलिकति खुम्चेको बट सेलवालसँग कन्ट्याक्ट नछोडेको, प्लाज्मोलाइज भनेको सेलवालसँग कन्ट्याक्ट छोडेको. टर्जिडिटीको इम्पोर्टेन्ट के हुन्छ, टर्जिडिटीको इम्पोर्टेन्ट के हुन्छ भने एउटा त स्टोमाटाको क्लोजिङ एन्ड ओपनिङ भनेको है, सेलबाट प्रोटोप्लाज्मबाट पानी बाहिर जाने भित्र आउने प्रोसेसले त्यसलाई ओपन र क्लोज गर्छ. एकदम इन्ट्याक्ट भयो भने क्लोज हुन्छ, अनि सेल श्रिङ्क भयो भने ओपन हुन्छ. स्टोमाटा ओपन र क्लोज हुने प्रोसेस भनेको है टर्जिडिटीबाट हुन्छ है. अर्को भनेको सेल ग्रोथ, सुरुमा सेल प्युमुल, सेल इन्लार्जेस इन प्युमुल भनेको सुरुमा स्टार्ट हुने बेलामा सेललाई पुस गर्ने, ग्रो हुनलाई पुस गर्ने फ्याक्टर भनेको टर्जिडिटी हुन्छ है. वाटरले नै पुस गर्दै गर्दै ठुलो साइज इन्क्रिज गराउँछ. टाइम 10 मिनटमा के भएछ. अर्को डिस्पर्सल अफ स्पोर्स, स्पोर्सहरू डिस्पर्स हुँदाखेरि पनि यो सेल स्पोर्सहरूमा वाटर जम्मा हुन्छ, वाटर जम्मा भएपछि ब्रस्ट हुन्छ, त्यो पनि टर्जिडिटीको है. अर्को गिभिङ मेकानिकल सपोर्ट भनेको छ, यो मस्ट है, मोस्ट अफ द एक्वेटिक प्लान्ट्स गेट रिजिडिटी ओन्ली बाई टर्जिडिटी. प्लान्ट, एक्वेटिक प्लान्टहरूमा वाटर एब्जर्ब गरेन भने त्यो लाथक लुथुक भएर जान्छ, वाटरको कारणले नै त्यो स्टेबल भएर बसेको हुन्छ. अर्को जर्मिनेसन, जर्मिनेसन हुँदाखेरि पनि जर्मिनेसन हुनलाई फोर्स गर्ने कुरा भनेको वाटरै हुन्छ. सेलहरू इन्ट्याक्ट भयो, त्यसले पानी धेरै ल्यायो भने त्यसले पुस गर्छ, अरू सेल ग्रो हुनलाई पुस गर्छ. अनि मुभमेन्ट अफ सोल्युसन, सेल टु सेल मुभ गर्न पनि टर्जिडिटी, टर्जिडिटीको कारणले नै मुभ गर्छ है. एकदम टर्जिड सेल भयो भने त्यहाँ मुभमेन्ट हुन एकदमै सजिलो हुन्छ, सेलमा वाटर भएन भने मुभमेन्ट हुन धेरै अप्ठ्यारो हुन्छ, मुभमेन्टै हुँदैन. सेल मुभमेन्ट हुने भनेको किनकि एउटा मिडियम चाहियो नि, वाटरको मिडियममा मुभमेन्ट हुन एकदमै सजिलो हुन्छ है. अब अस्मोसिसको पनि फ्याक्टर्स अफेक्टिङ छ, अस्मोसिसमा धेरै छैन. एउटा प्रेसरले अफेक्ट गर्छ, हाई प्रेसर टु लो प्रेसरमा जान्छ अस्मोसिसलाई असर गर्ने कुरा भनेको. जस्तै डिफ्युजनमा प्रेसरले खासै असर पर्दैन, डिफ्युजनमा एउटै मात्र सिस्टम हुन्छ, एउटा सिस्टममा प्रेसर लगाए पनि केही हुँदैन, नलगाए पनि केही हुँदैन. र यसमा चाहिँ दुईवटा सिस्टम हुन्छ, कतातिर प्रेसर लाग्छ भन्ने कुरा हुन्छ है. सिस्टम ए र बीमा, अब एमा प्रेसर लाग्यो भने बीतिर वाटर मुभ हुने चान्स हुन्छ, बीतिर प्रेसर लाग्यो भने एतिर मुभ हुने चान्स हुन्छ है. सो हाई प्रेसर टु लो प्रेसरमा मुभ हुन्छ इफ टेम्परेचर रिमेन्स कन्सटेन्ट है. अर्को सेम्किनमा टेम्परेचर छ, टेम्परेचरको सेम कुरा हुन्छ. हाई टेम्परेचरमा के हुन्छ भने हाई टेम्परेचरबाट लो टेम्परेचरमा जान्छ, वेन प्रेसर इज कन्सटेन्ट, किनकि हाई टेम्परेचरमा एक्टिभिटी धेरै हुन्छ, काइनेटिक इनर्जी धेरै हुन्छ, त्यहाँको वाटर मलिकुल्सहरू मुभ गर्न खोजिरहेको हुन्छ. जस्तै लो टेम्परेचरमा एक्टिभिटी कम हुन्छ, त्यहाँको वाटर मलिकुल्स कम मुभमेन्ट गर्न खोजिएको हुन्छ. अनि सोल्युट मलिकुल्स, अब सोल्युट मलिकुल्स जतातिर धेरै छ त्यतैतिर जान्छ है. द मलिकुल्स फ्रम मुभ्स फ्रम हायर कन्सन्ट्रेसन रिजन टु लोअर कन्सन्ट्रेसन रिजन. अब अस्मोसिसको सिग्निफिकेन्स के हुन्छ, अस्मोसिसको सिग्निफिकेन्स भनेको एउटा एक्सटर्नल इन्भाइरोमेन्टबाट वाटर एब्जर्ब हुनलाई, वाटर अस्मोसिसबाट जान्छ. कस्तो हुन्छ भने डिफ्युजन त डिफ्युजन हो, डिफ्युजन भइकन पनि डिफ्युजन यत्तिकै हुँदैन, डिफ्युजन त्यहाँ एउटा लेयर हुन्छ कि रुटहरूको तल सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ जहिले पनि, त्यो सेमी पर्मिएबल एलाउ गर्छ रुटको टिपमा.
त्यस कारणले अस्मोसिस हुन्छ, डिफ्युजन पनि हुन्छ, अस्मोसिस पनि हुन्छ, अर्को एउटा इन्डिभिसन भन्ने पनि हुन्छ, इन्डिभिसन अस्ति पढ्यौँ, बट अस्मोसिसबाट धेरै हुन्छ है इन्टियर पार्ट, एउटा सेलबाट अर्को सेलमा जान पनि अस्मोसिस हुनुपर्छ, अनि लिभिङ सेल चाहिँ यो टर्जिडिटी भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ है, सेललाई टर्जिड गराइराख्नु पनि अस्मोसिस चाहिन्छ, अस्मोसिस भयो भने पनि टर्जिडिटी हुँदैन, टर्जिडिटीले कति हेल्पफुल गर्छ भन्दा अघि हामीले टर्जिडिटीकै कुरामा गरिसक्यौँ है, सेल टर्जिड हुनुपर्छ जहिले पनि। अर्को कुरा छ अस्मोसिसले प्युमुल र रेडिकल ग्रो हुनको लागि अस्मोसिसबाटै पानी आउँछ, अस्मोसिसबाट पानी आइसकेपछि सेल टर्जिड हुन्छ, सेल टर्जिड भएपछि सेल फुल्लिन थाल्छ, सेल फुल्लिन थालेपछि सेलको ग्रोथ हुन्छ, सेललाई ग्रो हुन पनि एउटा प्रेसर चाहिन्छ क्या, भित्रबाट प्रेसर दिने काम चाहिँ वाटरले गर्छ, त्यो वाटर चाहिँ कहाँबाट आउँछ, अस्मोसिसले आउँछ। अनि यो क्लोजिङ एन्ड क्लोजिङ अफ फ्लावर स्टोमाटा भनेको, अनि यो मिमोसा पेडिका हुन्छ नि टस्मिनट, यिनीहरू ओपन क्लोज हुनु पनि यो सबै अस्मोसिसको कारणले हो, अस्मोसिस भएर पानी आउँछ, पानी आएपछि सेल टर्जिड हुन्छ, टर्जिड भएपछि फुल्लिन्छ, फुल्लिएपछि क्लोज हुन्छ, अनि टर्जिडिटी घटेपछि स्रिङ्क, त्यसले वाटर लस गरेपछि टर्जिडिटी घट्छ, प्लाज्मोलाइज हुन्छ, स्रिङ्क हुन्छ, स्रिङ्क भएपछि खुल्छ, यो कुराहरू अस्मोसिसबाट हुन्छ है। र अस्मोसिसमा एउटा एक्सपेरिमेन्ट छ बुकमा, अलि अलिकति फरक एक्सपेरिमेन्ट छ, मैले चाहिँ यो पोट्याटो अस्मोस्कोप भन्ने चाहिँ यहाँ क्यापिलरी ट्युब राखेको छु, बुकमा चाहिँ यो पोट्याटोलाई काटेर यो देखाइरहेको, यो पोट्याटोलाई काटेर यहाँ पिन गाडिन्छ, यहाँ वाटर हालेर अनि भित्र बाहिर छ, उस्तै उस्तै कुरा हो, यो बुझ्नको लागि यो हेरौँ है, बुक पनि हेर्न सक्छु तिमीले, प्र्याक्टिकल बुक थ्योरी बुक, अनि यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट प्र्याक्टिकलमा पनि थ्योरीमा पनि, प्र्याक्टिकलमा त स्योर नै आउँछ लङ क्वेसनमा, थ्योरीमा पनि जस आइरहेको हुन्छ है, लेख्दाखेरि जहिले पनि लङ क्वेसनमा आयो भने तिमीहरूले कसरी गर्नुपर्छ भने फिगर दुईवटा बनाउनुपर्छ, फर्स्टमा थ्योरी लेख्नुपर्छ है, थ्योरीमा अस्मोसिसको डिफिनेसन लेख्ने, अस्मोसिसको डिफिनेसनलाई कन्डिसन बनाएर लेख्दाखेरि राम्रो हुन्छ, अनि रिक्वायरमेन्ट्स लेख्ने, रिक्वायरमेन्ट्समा यसको के छ, यो पेटिटिक्स हुने छ, वाटर, पोट्याटो, सुगर, कर्क, क्यापिलरी भनेको छ, बुकमा अलिक सिम्पल खालको छ यो मैले लेखाएको भन्दा, यसमा हामीले के गर्छौँ भने अस्मोसिसको दुईवटा डेफिनेसन हुन्छ प्र्याक्टिकलमा, एउटा पोट्याटो युज गरेर अर्को एग मेम्ब्रेन युज गरेर, त्यो बुक हेर है, पोट्याटो युज गरेर गर्नेलाई पोट्याटो युज गर्छौँ भने त्यसलाई पोट्याटो अस्मोस्कोप भनिन्छ है, पोट्याटोलाई के गर्ने भने पोट्याटोलाई काट्ने मेथडमा हेर, पोट्याटो टेक अ पोट्याटो ट्युबर, रिमुभ इट्स आउटर कभरिङ फ्रम वान इन एन्ड कट द सेम फ्ल्याट है, सेम फ्ल्याट भनेको एउटै लेभलमा काट्ने, स्कुप आउट द क्याभिटी, त्यो यसमा क्याभिटी बनाउने, स्कुप आउट द क्याभिटी, अनि इन्ड अफ द ट्युबर रिमेनिङ अलमोस्ट एट द बटम भने चाहिँ यो बटनमा करिब यो इन्ड चाहिँ बटनमा हुने गरी स्कुप गर्ने, यसमा खाल्टो बनाउने, ओइल बनाउने, अनि फिल द क्याभिटी विथ सुगर सोल्युसन एन्ड फिट एट अलराइट पोजिसन। अब यसमा चाहिँ यो वाटरलाई, वाटरको यो क्याभिटीमा सुगर सोल्युसन हाल्ने है, वाटरको क्याभिटीमा सुगर सोल्युसन हालेर के गर्ने भने यसको माथि क्यापिलरी ट्युब राखिदिने। सो क्यापिलरी ट्युब राख्दाखेरि के हुन्छ भने यो सुगर सोल्युसनमा वाटर चाहिँ यो लेभलमा मात्रै छ इनिसियल स्टेजमा, बट अब केही टाइमपछि अथवा 24 आवरपछि अथवा केही आवर्सपछि आएर हेऱ्यो भने यो लेभलमा भएको पानी यो लेभलमा हुन्छ। अब्जर्भेसनमा के गर्ने, अब्जर्भेसन भनेको रिजल्ट हो है, यहाँ रिजल्टमा डिस्कसन लेख्दा राम्रो, मैले अब्जर्भेसन र रिजल्ट लेखेको छु, यहाँ अब्जर्भेसनलाई रिजल्ट लेखेर रिजल्टलाई डिस्कसन लेख्दा अझै राम्रो हुन्छ है। अब्जर्भेसनमा के देखिन्छ भने आफ्टर सम टाइम द सोल्युसन, द लेभल अफ द सोल्युसन हेज बिन इन्क्रिज्ड, इन्क्रिज भएको पाउँछ है। यो चाहिँ किन इन्क्रिज भयो भने बिकज इनसाइड दि पोट्याटो अस्मोस्कोप अर इनसाइड दि पोट्याटो वी फिल इट विथ सोल्युसन द्याट कन्टेन्ट सुगर, हामी सुगर सोल्छ के छ सुगर सोल्छ, वी फिल इट विथ सुगर सोल्युसन है। अब यहाँ सुगर सोल्युसन छ, बाहिरपट्टि प्योर वाटर छ भनेपछि भित्रपट्टि कन्सन्ट्रेसन ग्रेडियन्ट इज मोर इन द इनर साइड एन्ड लेस इन द आउटर साइड, सो वाटर मुभ्स टुवर्ड्स हायर कन्सन्ट्रेसन ग्रेडियन्ट, भित्रपट्टि वाटर मुभ हुन्छ है,
अनि रिजनमा त्यही भइरहेको छ. द लेभल अफ क्याभिटी ट्युब इन्क्रिज बिकज द फ्याक्ट द्याट अस्मोटिक प्रेसर अफ द सुगर सोल्युसन इज हायर देन द वाटर एन्ड द वाटर मुभ्स थ्रु दि सेमी पर्मियर मेम्ब्रेन अफ पोटेटो फ्रम द पेट्री डिस भन्ने चाहिँ यो एक्सपेरिमेन्ट. यो तिमीले यो रिजल्टमा डिस्कसनमा आफैले बुझेर लेख्दा पनि हुन्छ है. भित्रको कन्सन्ट्रेसन धेरै छ, बाहिरको कन्सन्ट्रेसन थोरै छ, सो बाहिरबाट वाटर भित्र जान्छ. डिस्कसनमा यति लेख्ने यो राम्रोसँग हेर्ने है. तिमीले अब डिफ्युजनमा धेरै कुरा ख्याल गर्नु पर्दैन. डिफ्युजनमा एउटा सानो एक्सपेरिमेन्ट छ, त्यो 3 marks कहिले के आउन सक्छ, बट अस्मोसिसमा यो इम्पोर्टेन्ट छ. यो अनि सिग्निफिकेन्स र यो फ्याक्टर्स एफेक्टिङ जहिले पनि जेको पनि आउन सक्छ, यो सबैको हेर्ने. अनि त्यस पछाडि टर्मिनोलोजीहरू है, टर्मिनोलोजीहरू बुझ्नु पनि कुरा. टर्मिनोलोजीहरूमा यो वाटर पोटेन्सियलहरू भन्दा नि वाटर पोटेन्सियलहरू पनि इम्पोर्टेन्ट छ. त्योभन्दा बढी इम्पोर्टेन्ट के छ भने यो यो कुराहरू छ. अस्मोटिक प्रेसर भनेको के हो, टर्गर प्रेसर के हो, वाल प्रेसर के हो, डिफ्युजन प्रेसर डिफिजिट के हो, यो एकदमै इम्पोर्टेन्ट छ है. यो 100 इम्पोर्टेन्ट छ भने यो अलिक 50 जति इम्पोर्टेन्ट हुन्छ. वाटर पोटेन्सियल, प्रेसर पोटेन्सियल, सोल्ट पोटेन्सियल, यो टर्मिनोलोजीहरू याद गर्ने. अनि अस्मोसिसबाट एउटा क्वेसन चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ है. डिफिजनबाट पनि सोधेको हुन्छ धेरै जस्तो, अस्मोसिसबाट सोधेको हुन्छ. कन्सेप्ट क्लियर हुने, अस्मोसिसको डिफिनेसन क्लियर हुने, अनि त्यसको टर्मिनोलोजीहरू याद गर्ने, अनि त्यसको एक्सपेरिमेन्ट याद गर्ने है. बुझ्यो के के याद गर्ने? यो स्लाइड मैले